हेलो नमस्ते गाइजहरु के छ सन्चै हुनुहुन्छ ल तपाईहरु सबैलाई मेरो च्यानलमा वन्स अगेन वेलकम छ यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सधैँ जस्तो म तपाईहरुलाई सुशी सम्बन्धी डेकोरेसन देखि लिएर सुशी सम्बन्धी जानेको कुराहरु सबै सिकाउन गइरहेको हुन्छु हैन सो म अलि लामो समयपछि फेरि वन्स अगेन आइ एम ब्याक मेरो आफ्नो बिजनेसको कारणले गर्दाखेरि मैले टाइम दिन सकिरहेको थिएन युट्युबलाई बट फ्रम नाउ अन द भिडियो विल कन्टिन्यू वन्स अगेन ओके सो सधैँ जस्तो म तपाईहरुलाई सुशी सम्बन्धी सिकाउने कुराहरुमा चाहिँ आज चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु सुशी सम्बन्धी सर्टेन डेकोरेसनको लागि चाहिने मेरो भिडियोमा अब आज चाहिँ तपाईहरुलाई सबैभन्दा चाहिने कुराहरु भनेको चाहिँ सुशीको लागि सबैभन्दा चाहिने कुराहरु डेकोरेसनको लागि स्पेशली प्लेटिङको लागि चाहिने कुराहरु भनेको प्रपहरु ओके सुशी प्रपहरु चाहिँ तपाईहरुले जेको पनि बनाउन सक्नुहुन्छ हैन जेको पनि तपाईले युज गर्न सक्नुहुन्छ आफ्नो इमेजिनेसनमा खेल्ने हो तर म तपाईहरुलाई अहिले स्टार्टिङको लागि बेसिकको लागि सर्टेन कुराहरु देखाइदिन्छु के नर्मली चाहिन्छ भनेर ओके यहाँ छ हामीसँग अहिले सर्टेन नर्मल चाहिने प्रपहरु एकदम इम्पोर्टेन्ट कुराहरु यो हाम्रो राउन्ड रेडिस हैन रेडिस ओरेन्ज लेमन क्यारोट क्युकम्बर अनि हामीलाई सबसे मोस्ट इम्पोर्टेन्ट यो हाम्रो ग्रीन लेमन ओके अनि अर्को एउटा कुरा भनेको चाहिँ ब्याम्बो लिफको बारेमा सासागिरीको बारेमा मैले तपाईहरुलाई सर्टेन डेकोरेसन सिकाइसकेको छ यदि तपाईहरु नयाँ हुनुहुन्छ हेर्नु भएको छ भने प्लिज यो लिंकमा जानु होला हैन तपाईहरुले भेट्नुहुन्छ ओके सो यतिवटामा म तपाईहरुलाई सर्टेन कुराहरु देखाउँछु सर्टेन एकदम सिम्पल कुराहरु कसरी के गर्ने भनेर ओके अब तपाईहरुलाई स्टार्टिङ पेपिनो आर्टबाट गराउन देखाउँछु पेपिनोबाट देखाउँछु मेन इम्पोर्टेन्ट भनेको यिनीहरु नर्मल कुराहरु भन्दा सबैभन्दा तपाईहरुलाई एकदम मेन चाहिने भनेको चाहिँ पेपिनो हो ओके पेपिनो चाहिँ एकदम चाहिन्छ क्युकम्बर चाहिँ एकदम इम्पोर्टेन्ट छ म तपाईहरुलाई एउटा बेसिक एउटा कुरा देखाइदिन्छु पेपिनोको ओके यो पेपिनोको तपाईहरुले अब गरिसक्नु त भइसकेको छ होला मेरो भिडियोमा भिडियो हेरिगर हैन एउटा नर्मल है तपाईहरुलाई जस्तै एउटा एकदम सिम्पल पेपिनो ओके पेपिनोको लागि सिम्पल चाहिने कुरा मैले अहिले यो चलाउनको लागि तपाई यदि नाइफ जुन चलाए पनि हुन्छ ओके यो चाहिँ मेरो एकदम टोके नाइफ बेस्ट नाइफ सस्तो पनि छ तर अब म मोस्टली युज गर्छु यो नाइफ मेरो अर्को नाइफहरु सासिमी नाइफहरु चाहिँ छुट्टै छ ओके बट नर्मली रोलहरु काट्न डायमा आर्टहरुको लागि चाहिँ म यो युज गर्छु वान अफ माई फेभरेट नाइफ ओके सो एउटा तपाईलाई पेपिनोको लागि पेपिनो आर्ट है डेकोरेसनको लागि सानो सासिमीदेखि लिएर निगिरी रोलहरु तपाईहरुले जेमा युज गर्न सक्नुहुन्छ ओके अब यो चाहिँ अब आफ्नो कुराहरु हो हैन तपाईले केमा युज गर्नुहुन्छ भनेर ल एउटा तपाईलाई एउटा स्टार्टिङकै पेपिनो क्युकम्बर ओके सानो क्युकम्बर फ्लावर अब नेक्स्ट भनेको तपाईलाई देखाउन गइरहेको छु म एउटा एकदम सिम्पल लेमनको ओके लेमनको एउटा यसरी बीचमा काट्नु छेउमा अलिकति निकाल्नु यसको पनि एउटा सर्टेन कुरा भन्छ बट अहिलेलाई यति ओके यति काट्नु यो एउटा निस्किन्छ ओके बीचमा पार्नु बीचमा निस्किन्छ अनि एउटा भाग लिएर यो सेतो भाग छ सेतो भाग चाहिँ अलिकति छोडेर हैन सेतो भागको मुनि हल्का है बिस्तारै मजाले काट्नु यति लाग्नु ओके यति लाग्नु त्यसपछि यहाँबाट लामो माथिसम्म सिधै तान्नु एउटा दुईटा अनि तीनटा ओके तीनटा हान्नु अनि त्यसपछि यसलाई यसरी राख्नु ओके यो एउटा तपाईलाई अर्को एउटा आर्ट ओके यो एउटा भयो अब नेक्स्ट तपाईलाई देखाउन गइरहेको छु लारान्जा सुन्तलाको चाहिँ नर्मली म तपाईहरुलाई अलि केही कुरा सिकाउँदिन हैन तर सिम्पल एउटा भनेको चाहिँ जस्ट एउटा लामो यस्तो काट्नु जस्ट यति एउटा दुईटा पछि ब्याम्बो लिफसँग युज गर्न सक्नुहुन्छ ओके सिम्पल कुराहरु अहिलेको लागि तपाईहरु अब यसको पनि तपाईहरुले यस्तो बनाउन सक्नुहुन्छ हेर्नु एउटाको चाहिँ म यस्तो बनाएर देखाइदिन्छु तपाईलाई है लेमनको एउटा सिम्पल सानो सेम एउटै हो हैन तर बिग लेमन र स्मल लेमनको हरियो लेमन र ब्लू येलो लेमनको फरक हुन्छ यसलाई पनि त्यही हो पारा ओके स्टाइल त्यही हो एकदम सिम्पल बेसिक सेम त्यही यो चाहिँ अहिले तपाईलाई दुईटा मात्र देखाइदिएको छु सेम त्यही दुईटा ओके एउटा सानो एउटा ठुलो भन्ने ओके अब यो क्यारोटको चाहिँ अलिकति पातलो नाइफ लिनुस् ओके पातलो नाइफ लिएर सिधा काट्नु तपाईलाई अहिले एउटा सिम्पल है
एउटा यति मात्र गरेपछि सुरुमा हल्का यहाँ मुनि हल्का बेस बनाउनु हो क्या ताकि तपाईँहरूलाई यो यो नहल्लोस् गोलो हुन्छ होइन अब यो अड्किन्छ त्यसपछि सिधा काट्ने एउटा अनि अर्को एउटा अलिक पातलो यतिको पातलो काट्ने ओके अनि एउटा चाहिँ आफ्नो आफ्नो हिसाबले जस्तो बनाए पनि हुन्छ होइन यो चाहिँ अब मैले आफैले नै अब ट्राई गर्दा गर्दा सिकेको कुराहरू यिनीहरू चाहिँ होइन तपाईँहरूलाई जे गर्नु मन लाग्यो नि गर्न सक्नुहुन्छ यहाँ एउटा सानो आर्ट तपाईँहरूले होइन यदि तपाईँहरू आर्टिस्ट हुनुहुन्छ भनेपछि तपाईँहरूलाई जस्तो मन लाग्यो त्यस्तो बनाउन सक्नुहुन्छ यहाँ अहिले ओके आफ्नो कुरा हो ब्याम्बोले बनाए जस्तो हो ओके नर्मल कुराहरूमा रोलहरूदेखि लिएर यस्तोमा काम लाग्छ यस्तो गर्ने जस्तो बनाए नि हुन्छ ओके म तपाईँलाई एउटा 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 जस्ट एउटा आइडिया मात्र दिएको तपाईँले अब टाइम मिल्छ भनेपछि जस्तो बनाएर गरे पनि तपाईँहरूलाई आफ्नो आफ्नो आइडिया हो क्या हल्का पाल बनाइदिनु बिचमा होइन राम्रो हुन्छ भन्छ यो एउटा अहिले तपाईँहरूलाई म यस्तो एउटा निस्किन्छ होइन तपाईँहरूलाई जिएको लागि भयो भने एउटा सडन डेकोरेसनलाई अहिले म तपाईँहरूलाई सबै कुरा एक ठाउँमा राखेर देखाइदिन्छु ओके अब अर्को भनेको यो हाम्रो यो ग्रिन लेमनको सबसे यो फुल बनाउने टाइपको यहाँ बिचबाट हेर्नुहोस् है ध्यान दिनु यहाँ बिचबाट हल्का चक्को छड्के गरेर मुनिसम्म लग्नु पुरै नकाट्नु मुनि लग्नु अर्को साइडबाट त्यस्तै फेरि ओके यति निस्क्यो होइन फेरि यताबाट त्यस्तै सेम यो हाम्रो एउटा एकदम सिम्पल बेसिक एउटा राख्नको लागि ओके तपाईँले अर्को अझै गर्ने हो भने यसलाई साइडबाट यसरी नै काट्न सक्नुहुन्छ होइन एउटा होइन यसरी राख्न सक्नुहुन्छ ओके अब यसमा यो भए अनुसार वेट मिनेट त्यसपछि अर्को म तपाईँलाई देखाउन गइरहेको छु एउटा क्युकम्बरको एकदम सिम्पल आइडिया ओके यो चाहिँ तपाईँ यो पनि मैले आफैले नै अब काम गर्दा गर्दा आएको कुराहरू आइडियाहरू हो होइन यो चाहिँ एकदम जस्ट सिम्पल केही गर्नु पर्दैन जस्तो यस्तो हुन्छ होइन तपाईँहरूले गुङ्कानहरू निगिरेर राख्नलाई सही हुन्छ कि यस्तो गरेर होइन हल्का यति निकाल्नु यस्तो एउटा यस्तो निस्किन्छ ओके एउटा राख्नु एउटा ठुलो एउटा अलिकति सानो एउटा अलिकति सानो बनाउनु ओके यसलाई अलिकति सानो बनाइदिनु तीन थरीको होइन यसलाई पनि सेम त्यस्तै एज अलवेज नर्मल तरिकाले यो चाहिँ होइन तपाईँको आफ्नो स्टाइलले कस्तो ठिक लाग्छ त्यस्तै गर्नुहोस् यसलाई पनि सेम त्यही ओके अझै लामो गर्ने भए लामो पनि गर्न सक्नुहुन्छ ओके तपाईँहरूको आफ्नो विचार कस्तो ठुलो गर्नुहुन्छ कि लामो गर्नुहुन्छ कि यस्तो गर्यो प्लस यो एउटा अर्को सेम त्यही यति गरेपछि यसलाई चाहिँ तपाईँहरूले पछि गुङ्कानहरू निगिरेर राख्न सक्नुहुन्छ यसरी यसलाई अझै अलिकति घटाइदिनु यस्तो तरिकाले ओके अब यो त यिनीहरू त नर्मल कुराहरू भयो होइन अब तपाईँलाई म यसको चाहिँ एउटा तपाईँलाई पुतली बटरफ्लाई कसरी बनाउने देखाउँदैछु ओके होइन नर्मल यस्तो लिनुहोस् एउटा रेडिस होइन क्यारेटको पनि बन्छ है क्यारेटको पनि बन्छ बट रेडिसको चाहिँ ठुलो हुन्छ सजिलो हुन्छ तपाईँलाई सिक्नको लागि यसो गर्नु चारैतिरबाट पहिला यसलाई चारपाटे बनाउनु यो गोलो हुन्छ होइन पहिला चारपाटे बनाउनु यिनीहरू पनि युज हुन्छ है आफ्नो इमेजिन चारपाटे भयो होइन अनि यो ठ्याक्कै बिचबाट डायगोनल काट्नु ओके बिचबाट डायगोनल काट्नु ओहो फास्ट पो रहेछ बिचबाट डायगोनल काट्नु भयो होइन डायगोनल काटेपछि अब यहाँ अलिकति मिलेको छैन होइन यसलाई फेरि चुच्चो सकेसम्म चुच्चो बनाउनु यस्तो खाले बनाउनु ओके हेर्नुहोस् यस्तो निस्किन्छ ओके त्यसपछि भनेको चाहिँ यस्तो निकाल्ने ओके एक साइड अलिकति अग्लो एक साइड अलिकति होचो ओके यस्तो भयो है अब यस्तो भइसकेपछि अब यहाँबाट पहिला यहाँ हेर्नु ओके यहाँबाट पहिला मेन साइडमा हेर्नु म कति काट्छु अलिकति पातलो बनाउनु हल्का लग्नु है हल्का लग्नु यतिसम्म लग्नु यहाँ मुनि है पुरै नकाट्नु ओके यति लग्नु त्यसपछि फेरि अर्को त्यही साइडमा पुरै बिस्तारै लग्नु
अनि त्यो चाहिँ पुरै काट्नु यस्तो गरेपछि यस्तो निस्किन्छ बिचमा ओके यस्तो निस्किन्छ सो अब यसलाई हेर्नु यति गरिसकेपछि अब अर्कोमा नाइफ चलाउँछु हेर्नु यो पखेटा छ हैन यो पखेटा छ अब यसलाई चाहिँ यो चाहिँ पखेटा भयो बटरफ्लाईको यहाँबाट मुनि टाँसेको छ यहाँबाट चाहिँ माथि सिधा तान्नु एउटा त्यसरी यो माथि निस्क्यो हैन यति भइसकेपछि यसलाई फेरि घुमाउनु अर्को गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ यहाँ माथि यति माथिबाट चाहिँ पुरै काट्नु मुनिसम्म पुरै काट्नु पुरै काट्यो हैन त्यसपछि हेर्नुस् बटरफ्लाईको लागि एन्टिना भयो यो भयो हैन अब पखेटा पखेटा बिचमा एउटा मात्र छ दुईटा बनाउनु पर्ने हुन्छ भने चाहिँ बिचमा तपाईले अलिकति सानो यस्तो बनाइदिनुहोस् ओके एउटा निस्क्यो ओके अनि यो निस्किसकेपछि यो काटिसकेपछि यसकै मुनि फेरि हल्का यस्तो गरेर यस्तो चुच्चो बनाउनु यो चाहिँ पुच्छर ओके यो पुच्छर यहाँ एउटा अनि यता यो एउटा अलिकति यहाँ काट्ने यो अर्को यहाँदेखि पुरै काट्ने ओके अब यति भइसकेपछि हेर्नु है यति भइसकेपछि यसरी खोल्ने अनि यसलाई ध्यान दिनुपर्ने कुरा चाहिँ अब यसलाई हल्का अलिकति ध्यान दिएर माथि राख्नु ओके यति गरेपछि एन्टिना निस्किन्छ यो तपाईहरुको लागि बटरफ्लाई ओके दिस इज योर बटरफ्लाई हेर्नुस् ओके सो मैले तपाईहरुलाई आज अब सर्टेन प्रपहरु डेकोरेसनलाई चाहिने सर्टेन प्रपहरु देखाइदिए कसरी गर्ने भनेर हैन अब यो कसरी मैले प्लेटिङमा राख्छ भनेर बस्नको लागि चाहिँ प्लिज किप ट्युनिङ इन म तपाईहरुलाई सबै युज गरेर नेक्स्ट भिडियोमा चाहिँ प्लेटिङ गर्दा डेकोरेसन गर्दा कसरी युज गर्छ भनेर म तपाईहरुलाई सबैलाई देखाउँछु ओके सो होपफुली तपाईहरुले आज मेरो यो भिडियोबाट सर्टेन कुराहरु सिक्नु भयो होला हैन यदि सर्टेन कुराहरु सिक्नु भयो मबाट के इन्फर्मेसन सिक्नु भयो भने चाहिँ प्लिज लाइक गरिदिनु होला र साथीहरुलाई पनि भनिदिनु होला र प्लिज सब्स्क्राइब गरिदिनु होला ओके सो थ्यांक यू so much guys for tuning in and thank you Nasir bhai who's on camera right now shout out to him so thank you so much guys and keep supporting keep loving me okay and see you in next video okay thank you bye bye ciao